नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। मुलुक यति बेला नयाँ सरकार बनाउने चटारोमा छ। मुख्य राजनीतिक दल जो नयाँ सत्ता गठबन्धन बनाएर प्रधानमन्त्री केपी शर्मा ओलीको साटोमा अर्को नयाँ प्रधानमन्त्री चयन गर्ने दिशामा लागेका छन् नेपाली काङ्ग्रेस र माओवादी केन्द्र। सँगसँगै यी दुईटा पार्टीलाई सघाउने अरू साना दलहरू पनि छन् र यो सरकार निर्माणका सन्दर्भमा यो गठबन्धन बन्दै गर्दा वर्तमान काम चलाउ सरकारका प्रधानमन्त्री रहनुभएका केपी ओलीका विरुद्धमा ल्याइएको अविश्वासको प्रस्तावका बारेमा बहस हुँदै गर्दा नयाँ बन्ने सरकार केका लागि बन्ने, त्यो सरकारले आम जनतालाई के पुर्याउने र सरकार परिवर्तन र नयाँ बन्दै गर्दाखेरि नयाँ गठबन्धन बन्दै गर्दाखेरि उब्जिएका थुप्रै आशंकाहरू, जे जस्ता आशंकाहरू यो गठबन्धनप्रति उब्जिएको छ त्यसको एउटा मात्रै बाटो छ त्यो आशंका मेट्ने कि यो गठबन्धनले गर्ने काम जसले संविधान कार्यान्वयनको सन्दर्भ, जनजीविकाका सन्दर्भ र एउटा सार्वभौम मानिएको नेपालको संसद त्यसले आफ्नो सार्वभौमिकता प्रदर्शन गर्न सक्छ या सक्दैन। सांसद जो नेपाली जनताका प्रतिनिधि हुन् उनीहरूलाई सार्वभौम नेपालीले आफ्नो प्रतिनिधिका रूपमा त्यहाँ पठाएका छन् र नेपाली जनताको सार्वभौम सत्ताको प्रयोग प्रतिनिधिहरू मार्फत गरिन्छ। त्यहाँ पुगेका हाम्रा प्रतिनिधिहरूले त्यो सार्वभौमिकताको प्रयोग गर्न सक्छन् या सक्दैनन्। जनताका जनजीविकाका सवालका मुद्दाहरूलाई त्यहाँ राम्रोसँग उठाउन सक्छन् कि सक्दैनन्। त्यसलाई कार्यान्वयन गर्ने तहतमा कतिको भूमिका हुन सक्छ। यी तमाम विषयमा नेपालको राजनीति र नेपाली जनताका प्रतिनिधिहरूलाई नेपाली जनताले निकै नजिकबाट नियालेर हेरिरहेका छन्। त यिनै सन्दर्भमा कुराकानी गर्नका लागि आज मैले स्टुडियोमा निम्ति आएको छु नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङलाई। गुरुङजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। अब म अलिकति सैद्धान्तिक बहसबाट प्रवेश गर्न चाहन्छु आज यस कार्यक्रममा। संसद भनेको सार्वभौम जनताको सार्वभौमिकता प्रयोग गर्ने थलो हो, निश्चित रूप होइन? त्यस अर्थमा हेर्ने हो भने नेपालको संसद कतिको खरो उत्रिएको तपाईँ पाउनुहुन्छ? राजनज्यू, यसमा वास्तवमा यसमा दुई मत छैन कि नेपाली जनताको सर्वोच्च निकाय, जनताको सर्वोच्च निकाय नै संस्था नै संसद हो। संसदले जनताप्रति जवाफदेहिताको भूमिका निर्वाह गर्न सक्यो भने त्यो निश्चित रूपमा यो जनताको सार्वभौमिकता, सर्वोच्च सार्वभौमिकता संस्था हो भन्ने पनि अनुभूत गर्न पाउँछ नेपाली जनताले। तर पछिल्ला दिनहरूमा जसरी घटनाक्रमहरू बढ्दै गइरहेको छ त्यसले कतै हामी यो सार्वभौम सत्ता नेपाली जनताको सर्वोच्च संस्था, निकाय जे भन्नुहोस्, संसदले त्यो नेपाली जनतालाई साँच्चीकै अनुभूत गराउन सकिरहेको छैन कि भन्ने पनि देखिन्छ, होइन? त्यस कारणले गर्दाखेरि हामीले आफ्नो भूमिकामा कतै कमी कमजोरी छन् कि त्यसलाई पनि केलाएर हेर्नुपर्छ। भलै यही 2072 असोज 3 गते हामीले नेपाली जनताको लामो समयदेखिको चाहनालाई त पुरा गऱ्यौँ, संविधान जारी गरेर पुरा गऱ्यौँ। तर त्यो नै सबै कुरा होइन, कार्यान्वयनको पक्ष त्यत्तिकै छ। त्यस्तै संविधान कार्यान्वयनको पक्ष मात्रै नभएर फेरि जनजीविकाका सवालहरू, जनताको कुराहरू, होइन, यी कुराहरूलाई पनि संसदले मुखरित गर्न सक्नुपर्छ। जब तपाईँ यी जनताका जनजीविकासँग जोडिएका विषयहरू अनि नेपाली जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई संसदले तपाईँ मुखरित गर्न सक्नु भएन भने त्यो हामीले भनेको चाहिँ नि सर्वोच्च निकाय, सार्वभौम नेपाली जनताको सार्वभौमिकता सम्पन्न संस्था, त्यो चाहिँ नि वाचन क्रिया मात्रै सीमित हुन सक्छ। नेपालको संसदका सन्दर्भमा हेर्ने हो भने हामीले दुई तीनवटा कुरालाई अत्यन्तै महत्त्वको साथ लिनुपर्ने हुन्छ। 2015 सालमा पहिलोपटक प्रतिनिधि सभाको निर्वाचन भइसकेपछि पहिलोपटक नेपालमा सार्वभौम नेपाली जनताले चुनेर पठाएको संसद निर्माण भयो, जसले
जनताबाट चुनिएको प्रधानमन्त्री र सरकार बनायो। यद्यपि त्यसको आयु अत्यन्तै कम भयो। त्यसका चाहिँ राजनीतिक बाछिटाहरू, त्यसका चाहिँ लाभहानीहरू, त्यहाँभित्रका षड्यन्त्रहरूले त्यो संसदलाई मारिदियो होइन। त्यो हामीले इतिहास देख्छौँ। त्यसपछि 2046 सालको परिवर्तनपछि 2048 सालमा भएको निर्वाचनले नेपालमा संसदीय राजनीतिलाई एउटा ढङ्गले अगाडि बढाएको हामी देख्छौँ। तर नेपालको संसदीय राजनीतिलाई हेर्ने हो भने संसद जुन ढङ्गले सार्वभौम र बलियो हुनुपर्थ्यो, जनताका मुद्दाहरूमाथि जुन ढङ्गले बहस हुनुपर्थ्यो, त्यो नभएर संसद भनेको फगत एउटा सरकारलाई गिराउने, एउटा सरकारलाई बनाउने, एउटा सरकारको प्रमुखका रूपमा एउटा कुनै पात्रलाई लैजाने या त्यो पात्रलाई निश्चित समय काम गर्न नदिने र एउटा अत्यन्तै अस्थिर राजनीतिको प्रयोग गर्ने एउटा थलोको रूपमा मात्रै विकसित भयो भन्ने टिप्पणीहरू पनि छन् र यथार्थ र तथ्यहरूले पनि त्यसलाई हामीलाई त्यतातिर लैजाँदैछ। त्यो अर्थले हेर्ने हो भने नेपालको संसदीय राजनीतिमाथि घनीभूत समीक्षा हुनुपर्ने समय आएको हो। निश्चित रूपमा मलाई के लाग्छ भने यो जसरी यहाँले भन्नुभएको चाहिँ गरेर 6 महिना, 9 महिना, 10 महिना, 18 महिनामा जसरी सरकारहरू परिवर्तन गरिरहन्छौँ हामी, यसले यी कुराहरूलाई, यी परिघटनाहरूलाई हामीले हेर्ने हो भने, निहाल्ने हो भने वास्तवमा हामी संसदीय प्रणाली बमोजिम हाम्रो कार्यशैली, कार्यव्यवहार र हामी हिँड्न नजानेको जस्तो देखिन्छ होइन। प्रष्टै देखिन्छ नि त, खालि सत्ता लिप्सका लागि दौडिएको जस्तो। राजनीति वास्तवमा नेपाली राजनीति मलाई के लागिराखेको छ भने हामीले त यो जसरी विगतमा पञ्चायतको विरुद्धमा हामी जसरी लडिरहेका थियौँ, यस निश्चित रूपमा व्यवस्था परिवर्तन पहिलो हाम्रो माग थियो होइन, लक्ष्य थियो, ध्येय थियो। तर त्यो व्यवस्था परिवर्तन भनेको यस्तै चाहिँ नि हामीले देख्यौँ नि त 25 वर्षदेखि देखिरहेका छौँ। खालि चाहे त्यो बहुदलीय प्रजातन्त्र भन्नुहोस्, चाहे गणतान्त्रिक लोकतन्त्र भन्नुहोस् होइन। पहिलो संविधान सभासम्म आइपुग्दा 4वटा प्रधानमन्त्री हामीले परिवर्तन गऱ्यौँ। अहिले पछिल्लो पल्ट पनि हामीले फेरि यो मुलुकमा 2टा प्रधानमन्त्री गइसक्यो, अब तेस्रो प्रधानमन्त्री आउँदैछ। 2062-63 आन्दोलनपछि स्थापना गरेको लोकतान्त्रिक गणतन्त्र पछिको यो अवधिलाई मान्ने हो भने 1 दशकमा हामीले 9वटा प्रधानमन्त्री परिवर्तन गर्दैछौँ। यसले के देखाउँछ भने कतै न कतै हामी त्रुटि गरिरहेका छौँ। हामी चाहिँ नि काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, माओवादी भन्नुहोस् अथवा कुनै पनि दल यस्तो भइसक्यो कि अब त सत्ताभन्दा बाहिर बस्नै हुन्न क्या र होइन। हाम्रो ध्येय भनेको सत्ता मात्रै हो, सिंहदरबारको कुर्सी मात्रै हो। निश्चित रूपमा ध्येय भनेको सत्ता भनेको साधन हो। त्यो साधनको म्याक्सिमम उपयोग गरेर नेपाली जनतालाई डेलिभरी दिनु हो। तर नेपाली जनतालाई डेलिभरी कुनै पनि सरकारले दिइराखेका छैन। मलाई सोध्नुहुन्छ भने खालि फगत ठुल्ठुला कुराहरू गर्ने, गफ गर्ने अनि जाने, त्योभन्दा केही पनि छैन। कसैले अलि बढी गफ गरेर जनतालाई मक्क पारे, कहिले गफ पनि गर्न सकेन हैन। फरक त्यति मात्रै हो राजनीति। धन्नाजी, तपाईसँग एउटा हेर्नुहोस्, नेपालको राजनीतिमा एउटा गजबको विडम्बना हामी के देख्छौँ भने 2034-35 सालतिर मन्त्री भएको मान्छे पनि आजका दिन पनि उसलाई मन्त्री हुनै परेको छ होइन। उसको स्तर बढेर मन्त्री सहायक राज्य हुँदै ऊ मन्त्री हुँदै अहिले उप प्रधानमन्त्रीसम्म भएको होला। 20 वर्ष अगाडि म त अरूलाई दोष दिन, तपाईँकै पार्टीतर्फ लैजान चाहन्छु। 20 वर्ष अगाडि प्रधानमन्त्री भएको मान्छे 20 वर्षपछि आज तपाईँको पार्टीको मान्छेलाई फेरि प्रधानमन्त्री चाहिएको छ। त यो दशकसम्म एउटै पात्र जसलाई पटक पटक हामीले टेस्ट गऱ्यौँ, जनताले के प्राप्त गरेन, के हामीसँग नेता नभएको हो? यो वास्तवमा मान्छे एकपल्ट टेस्ट हुने, एकपल्ट अवसर पाएपछि त्यो अवसरलाई राज्य र जनताका लागि चरम उपयोग गर्न जान्नुपर्दछ होइन, म्याक्सिमम उपयोग गर्न जानुपर्दछ। तर त्यो देखिया छैन क्या। आफ्नो केही पनि नगरिकन झन्डा हल्लाउने होइन, कुर्सीमा बस्ने, त्यसपछि फेरि अर्कोपल्ट फेरि मन्त्री हुन पाऊँ, प्रधानमन्त्री हुन पाऊँ, मन्त्री हुन पाऊँ भन्ने खेलमा फेरि गइहाल्ने, लागिहाल्ने पो। त्यस कारणले गर्दाखेरि यसरी होइन, देश यसरी कहिल्यै पनि बन्न सक्दैन। हामी त राजनीति त देश र जनतामा समर्पण हो नि त। हाम्रो त देश र जनतामा समर्पण हो राजनीति भनेर बुझ्ने हो भने पदमा गएपछि साँच्चीकै गर्यो है, यसले साँच्चीकै वास्तवमै गर्यो भन्ने कुरा देखाउन सक्नु पर्यो नि त। म यसमा सन्दर्भ जोड्न चाहन्छु। अमेरिकामा बिल क्लिन्टन राष्ट्रपति भएका बेला
नेपालमा प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो हो अमेरिकामा बिल क्लिन्टन गए, जर्ज बुश गए, बराक ओबामा पनि जाँदैछन्। हामी फेरि नेपालमा तिनै शेरबहादुर देउवालाई प्रधानमन्त्रीका रूपमा खोजी गरिरहेका छौँ। अहिलेको सत्ता गठबन्धनको भागबण्डालाई हेर्ने हो भने अबको 9 महिनापछि उहाँ प्रधानमन्त्री हुनेछ। मैले एउटा दृष्टान्त मात्रै दिन खोजेको, मेरो शेरबहादुर देउवाप्रति कुनै आग्रह या पूर्वाग्रह केही छैन भनेको नेपालको राजनीति हामी कतातिर लैजाँदैछौँ। अमेरिका जहाँ तपाईँको तीनवटा चाहिँ राष्ट्रपति परिवर्तन भएर त्यसले आफूले दिन सक्ने कति गर्न सक्ने हो उसले आफ्नो गर्न सक्ने राष्ट्रका लागि गरेर अब अहिले एउटा नयाँ होइन डोनाल्ड ट्रम्प र चाहिँ हिलरी क्लिन्टनको बिचमा एउटा हामी अहिले हेरिरहेका छौँ अमेरिकी राष्ट्रपति चुनाव। तर हामी 20 वर्ष अगाडिको तिनी पात्र, तिनी सोच, तिनी प्रवृत्तिलाई बोकेर हिँडेका छौँ। हामीले आम जनतालाई के डेलिभरी गर्छौँ? यहीँनिर के भन्नु हाम्रो प्रवृत्तिको कुरा होइन, पात्रभन्दा प्रवृत्तिको कुरा गरौँ होइन। कुनै पात्रको कुरा गर्दैन, प्रवृत्तिको कुरा। नेपाली राजनीतिमा यही गलत प्रवृत्ति हावी भइरहेछ। कुनै पनि पार्टी भन्नुहोस्, कुनै पनि पार्टीमा प्रधानमन्त्री मन्त्री भएकाहरू 20-25 वर्ष अगाडि मन्त्री भयो, अहिले पनि मन्त्री हुन पाऊँ निवेदन हाल्दै हिँडिरहेको देख्छु क्या म। अनि मन्त्री भएपछि के गऱ्यो त भन्दा केही पनि छैन। फेरि बेसरी गरे, केही गरे, कमिसनको लागि खाए, आफ्नो नातागोतालाई केही पैसा चाहिँ नि खुवाए, कमिसन नखाए, पुग्ने पैसा कमाए। अपवाद राजनज्यू, यहाँ फेरि कसैलाई अन्याय पनि नहोस्, अपवादको रूपमा कसैले कमिसन खाएको छैन भने उहाँहरू बाहेक भन्नु पर्यो, उहाँहरू बाहेक धेरै जसो कमिसनको चक्करमा लाग्यो देखियो होइन। मन्त्री हुनेहरूले कमिसनको चक्करमा लाग्ने नै होइन के। मन्त्री हुने त कुनै पनि योजनामा कुनै पनि कुरा गर्दा खालि पहिलो कमिसनको कारणले गर्दाखेरि नेपालमा योजनाहरू बन्न सक्दैनन्, विदेशी लगानी आउनै सक्दैनन् होइन। एउटा सानो उदाहरण दिन्छु, यही चाहिँ बायो इनर्जी निकाल्नुपर्छ नेपालमा भने मैले संसदमा पनि त्यो प्रस्ताव दर्ता गराएको पहिलो संविधान सभामै होइन। बायो इनर्जी म जब स्विडेन घुमेर आएँ त्यसपछि त्यहाँ बायो इनर्जीले मात्रै 60% त्यहाँ धान्दो रहेछ बिजुली। त्यस कारणले गर्दा नेपालको अनि अध्ययन गर्न लगाएँ। अध्ययन गर्दाखेरि यो काठमाडौँ भ्याली, ललितपुर, भक्तपुर र काठमाडौँमा 100 मेगावाट उत्पादन हुँदो रहेछ बायो इनर्जी एक दिनमा। भनेपछि त त्यो त एकदम राम्रो कुरा हो। फोहोर पनि ल्यान्डफिल खोज्दै हिँड्न नपर्ने होइन। त्यो फोहोर जति सबै त्यहीँ उपयोग हुने, प्रयोग हुने, त्यहाँबाट फोहोरबाट हामीले इनर्जी प्राप्त पनि गर्ने। हेर्नुहोस्, लोड सेडिङ पनि नहुने, बडो राम्रो कुरो को बारेमा मैले संसदमै सार्वजनिक महत्त्व प्रस्ताव दर्ता गराएँ होइन। तर त्यसलाई अगाडि बढाउने सन्दर्भ आयो, पटक पटक मैले अनुरोध गर्दा पनि होइन। पटक पटक समितिले अगाडि बढाउँदाखेरि त्यसलाई छलफलमा ल्याउने काम भएन। मैले यहाँनिर जोड्न खोजेको कुरा के भन्दाखेरि हामी मुलुक किन त्यो फेरि बायो प्लान्ट आइराखेका छैन भन्दाखेरि जो विदेशी आउन खोज्छन् नि, आउन खोज्दाखेरि उसले त यहाँको फोहोर पनि उपयोग गर्ने, इनर्जी पनि उत्पादन गरिदिने प्लान लिएर आउन खोज्दाखेरि के गर्दो रहेछन् भने कमिसन त दिने कुरा भएन। तर यहाँ चाहिँ होइन हामीलाई कति आउँछ भनेर सुरु गर्दो रहेछ कि यहाँ। अनि कहाँबाट आउँछ हो? मैले यहीँनिर तपाईँलाई अघि सुरुमै मैले भनेको थिएँ नेपालको संसदको सार्वभौमिकता, सार्वभौम संसदको क्षमता को बारेमा प्रवेश मैले गर्न खोजेको कुरा के हो भने हामीले यस्ता मुद्दाहरू संसदमा कति उठाएका मुद्दाहरू कति कार्यान्वयन भए? के संसद फगत सत्ता राजनीतिको गोटी बन्ने एउटा थलो मात्रै हो या जनताका जनजीविकासँग जोडिएका मुद्दाहरूमाथि पनि संसदमा घनीभूत बहस भएको हुनुपर्छ? भएका छलफलहरूमाथि संसदले जे आदेश दिन्छ त्यो कार्यान्वयन गर्नुपर्ने सरकारको दायित्व त्यो किन भइरहेको छ? त्यसो भने नेपालको संसद र नेपालको संसदीय राजनीतिमाथिको औचित्यमाथि नै प्रश्न उठ्न थालेको। निश्चित रूपमा यसरी नै अगाडि बढिरहने भने संसदीय पद्धतिप्रति नेपाली जनता कुनै दिन फेरि एउटा ठुलो निराश जन्माउन सक्छ नेपाली जनताको बिचमा। यो जनजीविकाका सवालमा नेपाली जनतासँग जोडिएका सन्दर्भहरू, चासोका विषयहरूलाई पनि होइन, पहिलो प्राथमिकता त्यो कुरो उठाउनुपर्छ होइन। हामी जनप्रतिनिधिले पहिलो कुरो त्यहाँनिर उठाउनुपर्छ भन्ने मलाई लाग्छ। मुलुक निर्माणमा यसरी जानुपर्छ भन्ने कुराहरू त्यहाँ उठाउनुपर्छ। मुलुकलाई के को लागि हामीले राजनीति गरेका छौँ? समृद्ध नेपाल हाम्रो लक्ष्य हो। समृद्ध नेपाल हाम्रो लक्ष्य हो भने अनि समृद्ध त्यहाँ पुगिसकेपछि समृद्ध नेपाललाई बिर्सिने अनि
पहिला आफ्नो परिवार समृद्धि बनाउनपट्टि लाग्ने यहीँनिर खराबी छ क्या मैले देखेँ। त्यस कारणले गर्दाखेरि तपाईँले जुन कुरा उठाइराख्नु भएको छ भनिरहनु भएको छ म 100% सहमत छु, 100%। किन भन्दाखेरि नेपालको संसदीय पद्धतिप्रति अब बिस्तारै बिस्तारै जनता चाहिँ नि उदासीन निराश हुन थाल्छ। यही ढङ्गबाट जाने हो भने नेपाली जनताको कुरा उठाउँदै नउठाउने, खालि राजनीतिक कुरा मात्र उठाउने र चाहिँ नि सत्ताको चलखेलमा सधैँ लागिरहने सधैँ। अहिले एउटा गजबको विषय संसदमा प्रवेश गरेको छ कि मलाई विश्व रमाइलो पनि लाग्छ हेर्दाखेरि। नेपाल सरकारले नियुक्त गरेको एउटा कर्मचारी जो संवैधानिक निकायमा छन् उनका बारेमा प्रश्न उठ्यो सार्वजनिक रूपमा। उठिसकेपछि यद्यपि ती मान्छे खराबै हुन् भन्ने कुरा प्रश्न उठ्दैमा खराब कोही हुँदैन। उनले आफ्नो असल नियत आफ्नो असलपन चाहिँ बारेमा सफाइ दिन पाउनुपर्छ। त्यो भनेको एउटा संवैधानिक आयोगमा भएको मानिस भएका नाताले त्यसको कार्यक्षेत्र त्यसलाई हेर्ने निकाय भनेको नेपालको संसद हो। त्यस्तै खालका संवैधानिक अरू निकायहरू पनि छन् जसका बारेमा बहस हुन्छ संसदमा। तर संसदले बोलाउँदाखेरि सरकारले नियुक्त गरेको एकजना कर्मचारी अहिले प्रश्नै भनौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त संसदको समितिले बोलायो, उहाँले केही बहाना गर्नुभयो, जानु भएन। संसदको समिति निरीह भयो, उसले के गर्यो उहाँलाई छुट दिने गरेर केही निर्णयहरू गर्यो। तपाईँहरूले एउटा प्रस्ताव पनि संसदमा दर्ता गर्नुभएको छ। मलाई लाग्छ त्यो संसद अब हेरौँ हामी अहिले हेरिरहेको छौँ नेपालको संसदको सार्वभौमिकतामाथि कति बलियो रहेछ, सार्वभौम सत्ता सम्पन्न नेपालको संसद हो कि होइन भन्ने कुरा यो एउटा मुद्दाले पनि सम्भवतः प्रश्न गर्नेछ आगामी दिनमा। र त्यो प्रस्तावमाथि छलफल नगराउन र तुहाउनको लागि भित्रै थुप्रै षड्यन्त्रहरू भइरहेको कुराहरू आइरहेका छन्। यति विघ्न निरीह छ नेपालको संसद? राजनज्यू, वास्तवमा यो गम्भीर विषय हो र यसले मलाई अत्यन्त गम्भीर पनि तुल्याएको छ। किन भन्दाखेरि जब यो विषयमा संवैधानिक निकायको प्रमुखको सन्दर्भमा सार्वजनिक रूपमा गम्भीर प्रकृतिका आरोपहरू लागेको छ, एकपछि अर्को प्रमाणहरू सहित बाहिर आइरहेका छन् भनेपछि यही सन्दर्भमा पहिलो कुरो त सुशासन तथा अनुगमन समितिले लोकमानजी लगायत त्यहाँको आयुक्तहरूलाई बोलाउने काम भयो। बोलाइसकेपछि कुनै बहानामा प्रमुख आयुक्तले पत्र पठायो, तर संसदीय सुनवाई समितिमा के अरे सुशासन समितिमा म उहाँहरूलाई कुनै आरोप त लाउँदिनँ। हामी यति निरीह भइसक्यौँ कि चाहिने 7 दिनसम्म मलाई बोल्न डाक्टरले चाहिने नबोल्न भनेको छ घाँटीको प्रोब्लमले खराबीले गर्दा भनेर पत्र आइसकेपछि तुरुन्तै ल त्यसो भए तपाईँ लोकमान कार्कीजी प्रमुख आयुक्त अख्तियार दुरुपयोग अनुसन्धान आयोग तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै तपाईँ अबको 7 दिनपछि यति गते यो बैठकमा सुशासन समितिको बैठकमा उपस्थित हुनको लागि भनेर पत्र किन काटिएन? अनि अरू ल प्रमुख आयुक्तको त घाँटी दुख्यो, अरू आयुक्तहरूको के दुखेको थियो? मुख दुखेको थियो कि भङ्गरा दुखेको थियो कि दाँत दुखेको थियो कि जिब्रो दुखेको थियो कि अरू आयुक्त नआएकोमा किन प्रश्न उठेन? अनि एकैचोटि सरासर चाहिँ नि अब बोलाउनै नपर्ने गरेर एउटा उपसमिति किन गठन गरियो? हतार। यसले त वास्तवमा यसले त नेपाली जनताले त हामी सांसदहरूप्रति त ठुलो प्रश्न चिन्ह उठाइसकेका छ। नम्बर 1 सांसदहरूमाथि मात्र होइन, नेपालको कोट अनकोट जसलाई हामी लोकतन्त्र भनेर भनिरहेका छौँ, एउटा व्यक्तिको छायामा हुचिलले नागेको बिरालो भन्ने छ नि नेपालीमा एउटा भनाइ। एउटा व्यक्तिको छायामा लुत्रुक्क पर्ने तन्त्र हामीले खोजेको भने यो कुनै लोकतन्त्र हो? यो लोकतन्त्र हुनै सक्दैन। यो त चाहिँ नि दासतन्त्र हो, दासतन्त्र। अब मैले जान खोजेको थिएँ हामीले राखेको सार्वजनिक महत्त्वको प्रस्तावको सन्दर्भमा हामीले 1, 2, 3, 4 1 तत्कालीन अवस्थामा डाक्टर केसी चाइनिज चिकित्सा शास्त्र क्षेत्रमा भएको विकृति विसङ्गति र व्यथितिहरूका विरुद्धमा उहाँ 8औं पल्ट आमरण अनसन बसिराख्नु भएको थियो र हामीले भन्यौँ नम्बर 1 उहाँको जीवन रक्षाका लागि, नम्बर 2
उहाँले चाहिँ उठान गरेका मागहरूको उचित सम्बोधनका लागि। नम्बर 3, विगतको सरकारले पटक पटक सम्झौता गर्ने तर डाक्टर केसीसँग सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने, त्यो कार्यान्वयन गर्नका लागि। र नम्बर 4, संसदसँग जोडिएको विषय जुन चाहिँ एउटा संवैधानिक आयोगमाथि गम्भीर आरोपहरू उहाँले उठाउनु भएको छ, लगाउनु भएको छ। त्यो गम्भीर आरोपहरूको निष्पक्ष स्वतन्त्र छानबिन र यसको निरूपण गर्ने थलो एउटा मात्रै त्यो थलो हो संसद, अरूले गर्न पाउँदैन। त्यस कारणले गर्दा हामीले 1 2 3 4 गरेर यसरी चाहिँ नि सार्वजनिक महत्त्व प्रस्ताव दर्ता गऱ्यौँ। यो त मलाई लागेको थियो कि तुरुन्तै भइहाल्छ, तुरुन्तै अब छलफल सुरु हुन्छ। त्यो छलफल मात्रै होइन, छलफल सुरु गरिसकेपछि त्यो आरोपहरूको चाहिँ स्वतन्त्र छानबिन, निष्पक्ष छानबिन गर्नको लागि यहाँले भन्नुभएको चाहिँ गरेर निष्पक्ष छानबिन गर्नका लागि त्यो आरोप भोलि प्रमाणित पनि हुनसक्छ, नहुन सक्छ। तर संसदले त अब यति धेरै कुरा उठिसकेपछि सार्वजनिक रूपमा एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमाथि यत्रो आशंकाहरू उठान भइसकेपछि होइन, आरोपहरू लागिसकेपछि संसदले अब त्यसमाथि छलफल गरेर एउटा समिति, संसदीय समिति बनाउनु पर्छ। संसदीय समितिले छानबिन गरेर यथार्थ कुरो, सत्य तथ्य कुरो के हो, आरोपहरू मात्रै आरोपहरू हुन्, मिथ्या हुन्, या आरोपहरू प्रमाणित हुन्छन्, त्यसलाई स्वतन्त्र र निष्पक्ष छानबिन गरिसकेपछि निरूपण गरेर अगाडि बढ्ने। प्रमाणित भए महाभियोग लाग्छ, प्रमाणित नभए महाभियोग लाग्दैन। उहाँले सफाइको मौका पनि पाउनुहुन्छ, उहाँले सफाइ पाउनुहुन्छ। यस होइन, अहिले मैले अघि पनि भने कि हामीले कसै बारेमा मैले यहीँनिर राजनजी त्यही त यहीँनिर मैले त्यही भएर त भने प्रमाणित भए महाभियोग लाग्ने भयो, दोषी ठहर हुने भयो। अब प्रमाणित नभए दोषी ठहर नहुने भयो, उहाँमाथि लाग्यो अरू मिथ्याहरू उहाँले भोगिरहनु पनि परेन। त्यसपछि संसदले यति गर्न पनि एकदम खुट्टा काट्नु पर्ने संसद पनि संसद हुन्छ र? नेपाली जनताले के भन्लान्, हामीलाई त अब लाज मर्दो भइसक्यौँ हामी त। तैपनि आशा गरौँ के चाहिँ नि हाम्रो सम्माननीय सभामुखज्यूले यो विषयलाई मैले जसरी हामीले गम्भीर रूपमा लिएर प्रस्ताव दर्ता गऱ्यौँ, त्यसै गरेर उहाँले गम्भीर रूपमा लिएर यसलाई छलफल अगाडि बढाउनुहुनेछ। प्रस्ताव दर्ता गर्ने मध्येको एकजना तपाईँ स्वयंले यसका बारेमा पटक पटक सभामुखसँग समय मागेर छलफल गर्न खोज्दाखेरि समयसम्म नपाउने परिस्थिति, यो सब कुराले मैले अघि पनि भने के त्यसो भने हाम्रो संसद, हाम्रा सांसदहरू जसलाई हामीले हाम्रो सम्पूर्ण अधिकार, आम नागरिकको सम्पूर्ण अधिकार सुम्पेका छौँ, तपाईँहरूले चाहनुभयो भनेदेखि जेसुकै पनि गर्न सक्ने अधिकार अहिलेको संसदसँग छ। यो कसले रोकिरहेछ त्यसो भने? जेसुकै पनि त नभन्नु होला, जे होस् जनताको पक्षमा, राष्ट्रको पक्षमा राम्रो काम गर्नको लागि, नराम्रो काम गर्नको लागि जेसुकै कहाँ भनेको छु मैले? यो रोकिरहेछ कसले त्यसो भने? यो बडो गजब भइरहेछ, बडो गजब छ कि यो संसदमा किन के कुराले रोकिरहेको छ, के कुराले चाहिने सांसदहरूमा चाहिने यो निरीहपन देखिन्छ कहिलेकाहीँ। तथापि अहिले सांसदहरू, माननीय सांसदहरूसँग मैले धेरैसँग कुरा गरिसकेँ, हामीले कुरा गऱ्यौँ। कुरा गर्ने क्रममा धेरै सांसदहरू उत्साहित पनि छन्। यो विषय त अगाडि बढाउनु पर्छ, नत्र हामी के का लागि जनप्रतिनिधि हुने भन्ने धेरै सांसदहरू निस्किसक्नु भएको छ। अब चाहिँ नि यसमा रोकिनुपर्ने कुनै म त कारणै देख्दिनँ, केही कारण देख्दिनँ। कि एउटा कारण छ, हिजो जहाँबाट उहाँको नियुक्ति गर्नका लागि सल्लाहहरू, सुझावहरू, अर्थात् एउटा उहाँलाई त्यो निकायमा नलगिकन नेपालको लोकतन्त्र स्थिर, गतिशील र लोकतन्त्रको चाहिँ अनुहार उज्यालिँदैन भन्ने निर्णयमा मुख्य राजनीतिक दलका नेताहरू, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी र सँगसँगै तात्कालीन सरकार र त्यो सरकारले गरेको सिफारिसलाई रोक्न नसक्ने हैसियतसम्म परिस्थितिसम्म पुगेको तत्कालीन राष्ट्राध्यक्ष, यी सबै तत्त्वहरू जो निरीह बने त्यति बेला, तिनै तत्त्वको कारण अहिले फेरि निरीह हुँदैछ। एउटा कुरा भनौँ, अब साँच्चीकै यो
त्यो तत्कालीन अवस्थाको घटनालाई हेर्दाखेरि मैले भन्ने के गरिरहेको छु भने एउटा मुसोलाई हात्ती बनाउन चाहिँ त्यो तन्त्रविद्या सिकाइदियो अनि नेपालका नेताहरूले मुसोलाई हात्ती बनाउने मन्त्र प्रयोग गरे, त्यो विद्या प्रयोग गरेर मुसोलाई हात्ती त बनाइहाल्यो। तर अहिले त्यो हात्तीबाटै तर्सिरहेछ क्या, किनभने अब त्यो हात्तीलाई फेरि मुसो बनाउने तन्त्रविद्या चाहिँ सिकाइदिएकै छैन क्या। त्यो तन्त्रविद्या कतै आइहाल्यो भने फेरि मुसो बन्छ। म यतिमै कार्यक्रमलाई बिट मार्न चाहन्छु। अपेक्षा गरौँ, मैले सुरुमै पनि भने कि नेपालको संसदलाई हामीले जुन ढङ्गले सार्वभौम सत्ता सम्पन्न स्थल भनेर भनिरहेका छौँ, हाम्रा सांसदहरूलाई हामीले जसरी हाम्रो सम्पूर्ण अधिकार कटौती गरेर दिएका छौँ कि त्यहाँ नेपाली जनताको हक हित र नेपाली जनताको अधिकार सुरक्षित गर्नका लागि ती सांसदहरूको भूमिका हुनुपर्छ भनेर र सँगसँगै पटक पटक हामीले लोकतन्त्रका लागि लड्न नपरोस् भनेर 62-63लाई हामीले एउटा अन्तिम आन्दोलनका रूपमा भनेर पनि भन्यौँ। यस्ता खालका विभिन्न कोणबाट भन्ने जसकाबाट हुने खेलहरू छ त्यो रोक्न सक्ने क्षमता, आँट र हिम्मत नेपालको संसदले देखाओस्। यो मुद्दा मात्रै तमाम मुद्दाहरूमाथि त्यो हामी कामना गर्छौँ। यही एउटा जोड्नै पर्ने कुरा के भन्दा अब चाहिँ नि अहिलेको परिस्थिति भने यो अहिलेको चाहिँ मुद्दा भनेको वास्तवमा विकृति विसङ्गति र व्यथितिका कित्तमा सधैँ नेपाललाई लैजाने वा चाहिँ नि हामी अब व्यथिति विकृति र विसङ्गतिको विरुद्धमा चाहिँ नि स्वच्छ नेपाल समृद्ध नेपालको कित्तमा उभिने अब हामी नेताहरूले निर्णय गर्ने बेला हो। आँट र हिम्मत साथ अगाडि बढ्ने या खुट्टा कमाएर लुगलुग काँबिने हो, यही हो बेला। अब चाहिँ नि निर्णय गर्नुपर्छ, कुनै एउटा कित्तमा उभिनै पर्छ र त्यही कित्त राम्रो जुन चाहिँ हामी विकृति र विसङ्गति व्यथितिको विरुद्धको कित्तमा सबै नेताहरू उभिन आवश्यक छ, अब हिम्मत गर्न आवश्यक छ। हस्, धन्यवाद धन्नाजी, समय दिनुभयो। यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शक, यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो निर्धारित समय सकिएको छ। हाम्रो कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई फेरि पनि धन्यवाद। हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार। महोत्सवमा एक अर्को आयाम 18th Annual Tuborg Image Award, the biggest music award of Nepal. 2072 असार 1 गतेदेखि 2073 साल जेठ मसान्तभित्र